अर्थात हामी सबै यो विविधताले भरिएको देश हो, यो सबैको देश हो, एकल होइन। यो देशलाई बहुलतामा लैजानु पर्छ, त्यसको लागि बहुराष्ट्रिय राज्य स्थापनाको लागि यो देशमा एउटा आन्दोलनको आवश्यकता छ, क्रान्तिको आवश्यकता छ। भारतको समर्थन, दुनियाँको समर्थन मागे थियो समर्थन। प्रत्येक आन्दोलनमा नेपाल के अरे आन्दोलनमा समर्थन नेपालले मागिरहेको हुन्छ, त्यो समर्थन पाइरहेको हुन्छ। त्यो मधेस आन्दोलनमा पनि दुनियाँको समर्थन थियो, भारतको पनि समर्थन थियो। नेतृत्व भनेको कुरा त्यो सडकबाट लिनु पर्यो, मुभमेन्टबाट लिनु पर्यो। कुनै अब त्यो कसैले कुनै पद छोडिरहेको छैन, के गर्ने त? त छोडेर घरमा सुतिहाल्ने? म आफै बसेको पार्टीमा काम भइरहेको थिएन, पद पनि छोडिरहेको थिएन, त म के गर्ने? म घरमा सुती घरमा गएर सुतिहाल्ने कि म फेरि कुनै बाटो निकालेर सङ्घर्षको बाटो खोज्ने हो, के गर्ने हो? नयाँ पुस्ताले जिम्मेवार त लिनु पर्यो नि, आएर समात्नु पर्यो नि, जिम्मेवारी लिनु पर्यो। यो जिम्मेवारी दिने हो कि लिने हो म बुझ्न सकिरहेको छैन। जिम्मेवारी लिनुपर्छ हो, कहाँ दिने हो? आएर जिम्मेवारी लिनुपर्छ, गर्नुपर्छ। यो चाहिँ यो प्राप्तिको लागि गर्ने हो, लड्ने हो, मर्ने हो के? जे जति प्राप्त भयो त्यसको लागि लड्नु पर्यो, मर्नु पर्नु, सैकडौँ चाहिँ नौजवान शहीद हुनु पर्यो नि त। म आफै विराटनगरमा गएर नाकामा बसेर आफ्नो टाउको फराउनु पर्यो नि त। यो त सेज के भन्छ भने यो फुलको सेज त होइन नि, आएर त्यहाँ त कसैलाई बसाइदिने हो। यो त जिम्मेवारी लिएर गर्नुपर्छ। यो युवा नयाँ पिँढीले यो कुरा बुझ्नु पर्यो के, आएर लिनु पर्यो, दायित्व वहन गर्नु पर्यो, त्यो जिम्मेवारी वहन गर्नु पर्यो र यो बुझ्नु पर्यो यो सङ्घर्षको बाटो हो, सङ्घर्षमा आउनु पर्यो। हुन्छ सङ्घर्ष, हुन्छ आन्दोलन, हुन्छ त्यसमा लिडरसिप लिनु पर्यो नि, आउनु पर्यो नि, अलिकति परिवर्तन गर्नु पर्यो। यो पदीय कुरा, पटक पटक पदीय कुराहरू आइरहेको छ के? नेतृत्व भनेको कुरा त्यो सडकबाट लिनु पर्यो, मुभमेन्टबाट लिनु पर्यो। कुनै अब त्यो कसैले कुनै पद छोडिरहेको छैन, के गर्ने त? त छोडेर घरमा सुतिहाल्ने? म आफै बसेको पार्टीमा काम भइरहेको थिएन, पद पनि छोडिरहेको थिएन, त म के गर्ने? म घरमा घरमा गएर सुतिहाल्ने कि म फेरि कुनै बाटो निकालेर सङ्घर्षको बाटो खोज्ने हो, के गर्ने हो? कसैले दिने हो र त्यो निर्वाह गर्ने हो भने म त घरमा गएर सुत्नु पर्ने हो, किन मेरो बाटो ब्लक थियो त। म जुन राजनीतिक सङ्गठनमा थियो मेरो बाटो ब्लक त भएको थियो, ब्लक भएको छ। पदको यदि कुरा गर्ने हो भने त पद नभए पनि काम गर्न सकिन्छ, दायित्व लिन सकिन्छ, सङ्घर्ष गर्न सकिन्छ। त अब मैले भन्न खोजा के भने, अब यो जुन अधुरा काम हो, यो अधुरा काम पुरा कसरी गर्ने त? कसले गर्ने हो, कसरी गर्ने? यो सम्बन्धमा फेरि गजेन्द्रबाबुलाई सम्झिनुपर्छ। त कसरी सम्झिनुपर्छ भने, गजेन्द्र बाबुले मलाई के भन्नुहुन्थ्यो भने, म सोध्थेँ गजेन्द्र बाबु यो यति ठुल्ठुलो कुरा तपाईँ गर्नुहुन्छ, यो कसरी सम्भव हुन्छ, कसरी यो होला पुरा? यो राज्यले, यो शासक वर्ग यति बलियो छ, पुरै कब्जा जमाएर बसेको छ, कसरी दिन्छ हामीलाई यो कुरा? परिवर्तन कसरी हुन्छ? यो मधेसीले सक्छ? अनि उहाँले भन्नुहुन्थ्यो, होइन जनतामा ताकत हुन्छ, किन सक्दैन? यो मैले जुन उठाएँ, उहाँले भन्नुहुन्थ्यो, मैले जुन उठाएको सवाल हो, यो सवाल खालि मधेसीको थोरै हो। अरे यस्तो कुरा त पहाडमा पनि छ भनेर भन्नुहुन्थ्यो के, जुन बुद्धिजीले भन्नुभयो नि, यो त जनजातिमा पनि त्यस्तै हो। हुन्न, अहिले त मधेसी पहाडी भने हो, पहाडी बनाइदिएको हो उनीहरूलाई, तर उत्पीडन त मधेसी जस्तै हो उसलाई पनि। केही मामलामा सेना र पुलिसमा जनजातिहरूलाई ठाउँ दिएको छ, त राज्य सत्तामा ठाउँ त उसले पनि पाएको छैन नि त। मधेसी र जनजाति यो देशमा
त्यति बेला उहाँले भन्नुहुन्थ्यो मधेसी आधा है भनेर भन्नुहुन्थ्यो, मधेसी लेगा सबै 50 भनेर नारा लगाउनुहुन्थ्यो, मतलब मधेसी आधा हो यी देशमा र जनजाति 30% भनेर उहाँले भन्नुहुन्थ्यो। त 50% और 30% मिला करके 80% होता है, उहाँले सम्झाउनुहुन्थ्यो। 80% हाम्रो यो देशमा यो उत्पीडन परेको जनता 80% हो, हामी मिल्यो भने हामी के गर्न सक्दैनौँ यो देशमा, जति उत्पीडन छ जति अब दार्शनिक रूपमा उहाँले भन्नुभयो नि अब यी कुराहरू वेदका कुराहरू के अरे स्वदेशवाददेखि विभिन्न त्यो त आफ्ना त्यो शब्द न हो व्यक्ति न हो। त उहाँले के भन्नुहुन्थ्यो भने यो देशमा मधेसी र जनजाति मिलेर काम गर्यो भने बल्ल हामीले खोजेको एजेन्डा पाउँछ, नत्र यो शासकवर्गले दिँदैन। त उहाँले प्रश्न रूपमा भन्नुहुन्थ्यो, त्यसको लागि उहाँले प्रयास पनि गर्नुभयो। प्रयास के गर्नु भने 46 सालमा लोकतन्त्र आइसके के अरे बहुदलीय व्यवस्था आइसकेपछि 47 सालमा उहाँले पहिलो प्रयास गर्नुभयो, यो मिलेर काम गर्नुपर्छ, यो मधेसी पहाडी होइन कि उत्पीडनमा परेको कम्युनिटीहरू एक ठाउँमा आउनुपर्छ अनि एक ठाउँमा आएर सङ्घर्ष गर्नुपर्छ, त्यसको लागि चाहिँ मधेसी र जनजाति एकता के अरे मिलेर काम गर्ने अवस्था बनाउनु पर्छ। मगर त्यति बेला जनजातिको लागि खोलिएको पार्टी के थियो भने के अरे राष्ट्रिय जनमुक्ति पार्टी, गोरे बहादुर खपाङ्गी त्यसको नेता हुनुहुन्थ्यो, उहाँले उहाँसँग दोस्ती गर्नुभयो र अब सँगै काम गर्ने के अरे पुरै देशमा हिमाल पहाड तराई मधेसमा सबै ठाउँमा मिलेर काम गर्नुपर्छ मधेसीको पार्टी सद्भावना पार्टी र जनजातिको पार्टी के अरे राष्ट्रिय जनमुक्ति पार्टी। धरानमा मैले पनि सम्झिन्छ धरानमा गएर एकै घरमा चाहिँ दुईटै पार्टीको झन्डा टाङ्गियो, अफिस खोलियो, तर यहाँको शासकहरूलाई त्यो कुरा मन्जुर भएन र रातो पार्टीकालाई जलाइयो, झन्डा जलाइयो अनि त्यहाँबाट लखेट दियो यो मधेसीहरू कहाँबाट आयो भनेर, पुरा फेरि मधेसी पहाडीको नारा लगाइदिए र यही मधेसीहरू कहाँबाट आयो भनेर त्यहाँ लखेट दियो सभा पार्टीलाई। त्यसपछि गजेन्द्र बाबु मधेसमै केन्द्रित भएर काम सुरु गर्नुभयो। गजेन्द्र बाबुले हेर्दाखेरि मधेसको प्रतीक उहाँले हेर्ने बित्तिकै त मधेसको प्रतीक चाहिँ बुझिन्थ्यो के त्यो मधेस थियो, त्यो भावना थियो र त्यो भावनाबाट प्रेरित भएर मधेस चाहिँ मेचीदेखि महाकालीसम्म एक ठाउँमा आएपछि त्यो सारा के अरे एक ठाउँमा आएपछि त्यो मधेसी बन्छ, मधेस बन्छ उहाँको त्यो मान्यता थियो। मधेसीको परिभाषा यहाँ कुन मित्रले भन्दै हुनुहुन्थ्यो, मधेसमा बस्ने बित्तिकै सबै मधेसी हुन्छ त्यो होइन के, गजेन्द्र बाबुले क्लियर कट भन्नुहुन्थ्यो। त्यो कुन उपाध्याय थियो नि प्रधान न्यायाधीश के थियो, विश्वनाथ उपाध्याय, कसैले भन्यो विश्वनाथ उपाध्याय मधेसी हो कि होइन, उही त मधेसमा त घर हो उसको, उनी कहाँ कहाँ मधेसी है भाइ, ऊ कैसे मधेसी हो गया, ओ मधेसी कैसे हो गया, ऊ त मधेसी नै है, मधेसमा बस्दै मधेसी हुँदैन, मधेसवासी हुन सक्छ, मधेसी त हामी हो, मधेसी भनेको एउटा संस्कृति हो, हाम्रो पहिचान हो। तिनवटा मधेस आन्दोलनमा विकृति पनि भयो, यहाँ त उठ्यो नि त, त्यो आन्दोलन कुनै कम्युनिटीको विरुद्धमा त थिएन, कुनै पहाडियाको विरुद्धमा त थिएन नि हो, त्यो त मधेसीले आफ्नो अधिकार पहिचान खोजेको थियो, त्यो आन्दोलनलाई यहाँको नस्लवादीले पहाडको विरुद्धमा पहाडिया कम्युनिटीको विरुद्धमा त्यो आन्दोलनलाई उभ्याइदियो, त्यसले बदनाम गर्यो, हुँदाहुँदै त्यो आन्दोलनलाई भारतको आन्दोलन भनिदियो, त्यो नाकाबन्दी हामीले गऱ्यौँ, टाउको हाम्रो फुट्यो अनि आन्दोलन चाहिँ त्यो नाकाबन्दी भारतको भयो अरे, भारतको समर्थन दुनियाँको समर्थन मागेको थियो, थियो समर्थन प्रत्येक आन्दोलनमा नेपाल के अरे आन्दोलनमा समर्थन नेपालले मागिरहेको हुन्छ, त्यो समर्थन पाइरहेको हुन्छ, त्यो मधेस आन्दोलनमा पनि दुनियाँको समर्थन थियो, भारतको पनि समर्थन थियो, तर यहाँका नस्लवादीले यो त हाम्रो नाकाबन्दीले भारतको नाकाबन्दी भन्थ्यो भयो। अब मैले भन्न खोजा के भने अब आगामी चिन्तन चाहिँ गजेन्द्र बाबुको चिन्तन सोचको आधारमा यो देशमा उत्पीडन परेको सही मिल्नुपर्छ, सही भनेको मतलब मधेसी र जनजाति मिल्नै पर्छ र बाँकी पनि हाम्रो एजेन्डा हुन्छ, अधिकार पहिचान, सभ्यता संस्कृतिको रक्षा, सुशासन र समृद्धि के अरे समृद्धिको सवाल, यी सवालहरू पनि हुन्छ आम जनताको, यो सवालहरू सबै हुन्छ, तर मुख्य भनेको अधिकार र पहिचानको जुन सवाल हो त्यसको लागि स्वदेशवादको लागि यो देशमा हामी मिल्नुपर्छ, मिलेर यो एजेन्डाले अगाडि बढाउने हो। त हाम्रो अब आगामी अब भविष्यको नारा के हुन्छ भने यो जुन उहाँले पनि भन्नुभयो, केशवजीले अघि व्याख्या गर्नुभयो, यो देश भनेको एकल होइन, यो देशको सबभन्दा ठुलो समस्या भनेको यो देश एकल चलाइयो के, जो 70 वर्ष पहिले जुन नेपाल बन्यो
त नेपाल साझा फुलबारी भनेर बनाइयो तर एकल फुलबारी भनेर चलाइयो कसरी हुन्छ त नेपाल एकल होइन एकल जातीय होइन नेपाल एकल राष्ट्रिय राज्य होइन यो बहुल राष्ट्रिय राज्य हो यो मधेसीको पनि हो जनजातिको पनि हो थारूको पनि हो सबैको हो खसियारेको बाहुनको पनि हो क्षेत्री यो सबैको देश हो तर सबैको देश बनाइएन यो सबभन्दा ठुलो समस्या नेपालको रहेको यो सबै समस्याको जड भनेको एकल चिन्तन सोचबाटै देशको शासन र संविधान बनाइयो र चलाइयो 104 वर्षसम्म एकल चिन्तन सोचबाट एकल राज्य चलाइयो एकल राज्य के भने एकल एक वंशीय भनौँ नि एक परिवारवाद जातवाद पनि होइन परिवारवाद त्यसपछि राजा महाराजाले चलाए त्यो पनि वंशवाद त्यसपछि यो लोकतन्त्र गणतन्त्रमा एकल जातीय राज्य चलिरहेको छ पपुलेसन 12% 88% माथि कब्जा राज्यको के अरे सारा अङ्गहरू कब्जा गरेर राखे त यो देशको समस्या भनेको यो देश बहुल बहुल राष्ट्रिय राज्य हो नेपाल तर नेपाल सञ्चालन भयो एकल राष्ट्रिय राज्यको चिन्तन सोचबाट नेपालको समस्या त्यहाँ हो त्यसैले नेपाललाई बहुल राष्ट्रिय राज्यमा लैजानुपर्छ बहुल राष्ट्रिय राज्यमा लैजानुको मतलब यो स्वदेशवाद जुन उहाँले भन्नुभयो यो स्वदेशवाद भनेको हाम्रो मधेसीको लागि पनि आउनु पर्यो आदिवासी जनजातिको लागि पनि हुनु पर्यो सबैको लागि हुनु पर्यो देश सबैको हुनु पर्यो त यो चाहिँ बहुल राष्ट्रिय राज्य अर्थात् हामी सबै यो विविधताले भरिएको देश हो यो सबैको देश हो एकल होइन यो देशलाई बहुलतामा लैजानुपर्छ त्यसको लागि बहुल राष्ट्रिय राज्य स्थापनाको लागि यो देशमा एउटा आन्दोलनको आवश्यकता छ क्रान्तिको आवश्यकता छ अब त्यो आन्दोलनको हामीले कल्पना गरिरहेको हामीले मिलेर यो देशमा राष्ट्रिय मुक्ति आन्दोलनको कल्पना गरि राष्ट्रिय मुक्ति क्रान्तिको कल्पना गरिरहेको त मलाई लाग्छ आजको दिनमा गजेन्द्रबाबुको यो पुण्यतिथिमा आज हामीले प्रण गर्नुपर्छ यो देशमा सबैले अधिकार पहिचान पाउन् यो देश बहुल राष्ट्रिय राज्य हो यो एकलबाट मुक्ति दिलाउनु मधेसीले पनि मुक्ति पाउनु पर्यो यो यो औपनिवेशिक चिन्तन सोचबाट मुक्ति पाउनै पर्छ यो औपनिवेशिक चिन्तन सोचबाट शासन संविधान बनाइन्छ विचार व्यवहार कहिले परिवर्तन होइन हुने होइन शासन व्यवस्था जहिले पनि परिवर्तन हुन्छ संविधान परिवर्तन हुन्छ तर विचार व्यवहार परिवर्तन हुँदैन यो चाहिँ समस्या हो त्यसैले अब चाहिँ आगामी जुन हामी एउटा जुन कल्पना गरेको मुभमेन्टको त्यो मुभमेन्टले सांस्कृतिक आन्दोलन पनि गर्छ हामीले कल्पना गरेको आन्दोलन सांस्कृतिक आन्दोलनबाट नै सुरु हुन्छ हाम्रो क्रान्ति अब क्रान्ति सांस्कृतिक पहिचानबाट सुरु हुन्छ पहिचान देखिने गरी सांस्कृतिक आन्दोलन पहिले हामी गर्छौँ त्यो अधिकारको आन्दोलनमा परिणत हुन्छ र यसको तयारी हामीले गरिरहेको हो हामी सबै मिलेर गजेन्द्र बाबुको त्यो अधुरा काम हो जुन सपना अधुरा रहन गएको हो आजको दिनमा त्यही प्रण गरौँ।